चोलेन्द्र शमशेर जबराले राष्ट्र बचाउन चाहने भए संविधानको पाना मात्रै नपल्टाउनुस्, सरकारले नै गलत त्यसैको संविधानको पाना पल्टाउनु भन्दा नयाँ नजिर खडा गर्नुस् के अब देशलाई शेरबहादुर देउवा प्रचण्ड केपी ओली कसैको हातमा नदिनुस्, बरु आफू चलाउनुस् के। कति मुद्दा लडाएर बस्नुहुन्छ के हैन। भोलि आज ल फेरि संसद विघटनको त अस्तिको भर्खरैको स्थापना गरेको नजिर छ नि, त्यही नजिरले फेरि संसद स्थापना हुन्छ। केपी ओलीले गैर कानुनी रूपले काम गरेकै छ, 4 नागेर 5 मा आएको छ, तपाईँले भनिसक्नुभयो हैन। 4 आधारले गर्दाखेरि फेरि संसद पुनः स्थापना त हुन्छ, फेरि हाल्ने हो नि त केपी ओलीले त। संसदको ठुलो दल त फेरि उनी हुन्छन्, फेरि विघटन गर्ने हो, कुर्सी छोड्ने हैन भनेपछि अब 6 बाँकी छ, 7 बाँकी छ, 8 बाँकी छ हैन। अनि कहिलेसम्म खेलाची गर्ने। अनि के रहेछ भन्नुहुन्छ भने यसको गुदी खोतल्दै आउँदाखेरि सबै एडिबीले लगानी गरेको ल्यान्ड पुलिङ छ, देख्नुभएको छ भनेको। अनि हाम्रा अलिअलि बचेका जमिन प्लटिङ गराएर अनि घर बनाउने एडिबीको पैसा लोनमा लिनका लागि शहरी विकास प्राधिकरणबाट एडिबीकै लगानीमा ल्यान्ड पुलिङ गर्न किन परेछ यहाँ है। औद्योगिकरणले सहरीकरण होस्, मैले बारम्बार भनेको छु के पहिल्यैदेखि। चितवनमा 5 वर्ष अगाडि सिटिओ कार्यालयमा कुरा उठाएको मैले हैन। हामीले असार 15 को दिन जुन वर्ष दोस्रो वर्ष चाहिँ यिनीहरूले धान दिवस मनाउनुको सुरु गरेर दोस्रो वर्ष चितवनको सिटिओ कार्यालयमा गमलामा धान रोपेको हामीले है। खेतीका जमिन सिद्ध्यायो, आज धान दिवस मनाउनु पर्यो, घाँटीमा बिउका माला उनेर भनेर। किसानले राखेको बिउ कति माया होला, 1 फोक्टो बढी पुग्ने बिउ चाहिँ नेतालाई माला लाउँदै सिद्धिन्छ क्या यहाँ। जुनले खेतीका जमिन सके तिनैले माला लगाएर रत्तेउली देखाउनु पर्छ यहाँ। यो संविधानले न कुनै पनि पार्टीले जस पाउँछ, न कुनै पनि न्यायाधीशले जस पाउँछ, न कुनै प्रधान न्यायाधीशले जस पाउँछ। यो भएको कारणले गर्दा यो संविधानै झुर्छ, यसलाई फ्याँकिदिउँ। प्रधानमन्त्रीले गलत त्याएको, मधेसवादी दलले डढाएको, जो सरकारमा गए तिनले डढाएको संविधान किन कोट्याइराख्यो सर्वोच्चले, म त त्यही अचम्म लाग्छ के। सर्वोच्च भनेको त यस्तो संस्था हो जसले त संविधानलाई चाहिँ एउटा नयाँ नजिर स्थापना गरेर यो पनि ठिक छैन, यो पनि ठिक छैन, यसो गरौँ भनेर पनि त बनाउने अधिकार त छ नि। आज कृष्ण कणेलले पनि समाजसेवा धेरै गरेको कारणले पार्टीले रोपाइँ आयोजना गरेर लगेर कृष्ण कणेललाई फसाइँदैछ त्यहाँ। यो पनि एउटा यिनीहरूले गिरोह नै सञ्चालन गरेर नियोजित गरेको कार्यक्रम हो है हैन। उनका पार्टीले आयोजना गरेको ठाउँमा कृष्ण कणेललाई यहाँ जेल हाल भन्न पाइन्छ अहिले। एउटा कुरो त्यो छ भने आयोजकलाई हाल्नु पर्यो नि। हो, आयोजकलाई हाल्नु पर्यो नि त। महेश बस्नेत त प्रदीप गेवाली चोखो बसेर कृष्ण कणेललाई ल जेल हालौँ त, हामी पनि हेर्छौँ है। शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनका लागि सहयोग गरेको भनेर माधव नेपाललाई पार्टीबाट निकाला गरेर अहिले स्पष्टीकरण सोधिएको छ भने माधव नेपालले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन सहयोग गर्न चाहिँ गल्ती भयो हैन। तर ओलीले आफ्नो पार्टीको माधव नेपाललाई गलत त्याएर मधेसवादी दललाई ल्याएर सिङ्गो मन्त्री परिषद खडा गर्न चाहिँ गल्ती होइन। ओलीले चाहिँ पार्टीको निर्णय मान्नु पर्दैन। हिजो भोट दिँदा त तपाईँले पनि दिउँ, मैले पनि दिउँ, काम गलत गरे है नेताले भनेपछि अम्ला ठडाउनु पर्दैन जनताले, त्यो गरेको खोइ त। त्यही भएर मैले बारम्बार भन्ने गरेको छ, जनताको सर्वोच्च आयोग स्थापना गरौँ, जनताहरूलाई चाहिँ आफ्नो आवाज गुनासो पोख्ने ठाउँ त्यहाँ हुन्छ, उजुरी गर्ने ठाउँ त्यहाँ हुन्छ, नेता आफै तह लाग्छन् त्यसपछि जुन व्यवस्था भए पनि भनेर मैले बारम्बार आह्वान पनि अहिले गर्नु। त्यतिखेर हाम्रो बिचमा हुनुहुन्छ विभिन्न विषयहरूमा आफ्ना प्रखर भनाइहरू राख्दै आउनुभएका विशेष गरी सामाजिक परिचालकीका रूपमा परिचित रहनुभएका तारा बरालजी, स्वागत छ। नमस्कार। हजुर नमस्कार, धन्यवाद। अब आराम त सोध्नु भएन यहाँलाई होइन, धेरै पटक आराम छैन भन्नुहुन्छ। जस्तो यतिखेर विभिन्न विषयहरूका कोणबाट विभिन्न कुराहरू आइरहेको छ, तपाईँ प्रत्यक्ष लाइभमा पनि आएर धेरै विषयहरू उठान गरिराख्नु भएको छ। पछिल्लोचोटि विघटित प्रतिनिधि सभाका सदस्य नेकपा एमालेका अलि उग्र नेता महेश बस्नेतको बारेमा यहाँको कडा टिप्पणी आएको छ, यो के हो खास गरी? होइन, महेश बस्नेतले आफ्नो परिचय बाँड्नै पर्ने थियो एकपटक धरतीमा। केसम्म कुरा उठेको छ भने राजनीति जीवनमा यति छोटो जीवनमा अहिले नेपालको टप 10 धनीमा पर्ने अरे महेश बस्नेत होइन। हजुर, आम्दानीको स्रोत खोज्नु पर्यो अब हामीले। महेश बस्नेतले जब यो अभियन्ता मर्मत सेन्टर भनेर बनाए नि यो ज्वाला सङ्ग्रौलाहरूको काण्डमा खुसबुलाई उचालेर, त्यहाँदेखि यता महेश बस्नेतले मलाई पनि खोजी गर भनेर चाहिँ आफ्ना कर्तुतहरू पोख्दैछन् के। भक्तपुरको रोपाइँ काण्ड होस् होइन, त्यही ज्वाला सङ्ग्रौलाको काण्ड होस्, सरकार हुनेको मान्छेको मात्रै मन परि त होइन नि त, देशै उनीहरूको मात्रै त होइन नि त। अब सबैजना लागेर महेश बस्नेतको आम्दानीको स्रोत के हो, सम्पत्ति छानबिन हुनुपर्छ कि पर्दैन, यो कुरा खोजी गरौँ। कतिवटा ट्रिपर, कतिवटा डोजर होइन, कतितिर ल्यान्ड पुलिङ गर्ने है, अनि खेतीका जमिन सिद्ध्याउने, सिधा कुरा छ। सारा खेतीका जमिन महेश बस्नेतले चाहिँ आफ्नो पार्टीका जग्गा दलाल प्रयोग गरेर सिद्ध्याउने, आफ्नो निर्वाचन क्षेत्रभित्र त जमिन पक्कड गरेर राख्नु पर्यो नि। सिधा कुरा त उसमै जान्छ नि त प्रश्न होइन। अरूले बचाउन खोजेका जमिन पनि नदिने, बाटो हाल्छु के हाल्छु, अहिले कति रहेछ के कुरा। अनि त्यति गर्ने र जनताका अगाडि म चाहिँ किसान प्रेमी हुँ भनेर देशभरि फेरि एमालेको विज्ञापन गर्नका लागि अनि अर्काले जोगाएर राखेको 1 फोक्टो धानबारीमा गएर
त्यो त्यो चौदण्डी मच्चाएको हेर्नुहोस् त त्यो रोपाइँ जात्राको दिन के अरे रोपाइँ दिवस असार 15 धान दिवस भन्छन् होइन भन्नलाई। तर नाटक जुन बेलामा देशैभरि जग्गा खेतीको जमिन धानबारी थियो त्यो बेला धान दिवस नचाहिने, देशभरि टाट पल्ट्यो, एक मुरी धान फल्ने ठाउँ छैन, अब धान दिवस चाहियो। उहाँकै प्रत्यक्ष संलग्नतामा यहाँले पनि उठाउँदै आउनुभएको थियो होइन। जसरी चितवनको कृषि तथा पशु विज्ञान विश्वविद्यालय, हजुर त्यो विश्वविद्यालयको जग्गा मासेर रौशाला निर्माण भएको विषय यहाँले उठाउँदै आउनुभयो होइन। तर यतिखेर त भक्तपुरमा उहाँको रोपाइँ जात्रा त अनौठो रह्यो नि। अब त यहाँ त के भयो भने धान रोपियो कि अरू केही रोपाइ भयो होइन। अब धान त अबको मङ्सिरमा काटेला, त्यहाँ देखेको करतुतले त 9 महिनापछि रिजल्ट पो आउँछ भनेर पनि सामाजिक सञ्जालमा छाएको छ नि, के भन्नु छ? अब त्यो सबै कुरा त म भन्न जान्दिनँ होइन। तर के चाहिँ हो भने चितवनमा धुर्मुसले युनिभर्सिटीमा जसरी राष्ट्रिय गौरवको आयोजना भनेर लेखिया छ, महेश बस्नेतले अहिले भक्तपुरमा गरेर ल्यान्ड पुलिङ गरेर गरेका प्लटिङहरूमा होइन स्मार्ट सिटी राष्ट्रिय गौरवको आयोजना भनेर स्मार्ट सिटीको नाममा खेतीका जमिन सिद्ध्याइँदैछ। हनुमन्त करिडोर भनेर जमानादेखि धान रोपेर धानको दाना फलाएर खाने किसानहरूलाई खेदाइँदैछ होइन। अनि केसम्म रहेछ भन्नुहुन्छ भने हनुमन्त कोरिडोरको नाममा अरनीको राजमार्गको वैकल्पिक राजमार्ग बनाउँछु भनेर भाषण ठोकिरहेछ के महेश बस्नेतले। मास्तिरको 6 लेन सडक बनाएको के काम? अनि हनुमन्त कोरिडोरको छेउमा चाहिँ अरनीको राजमार्गको विकल्प बनाउनु भनेको के हो भन्दा त्यसका दायाँ बायाँमा भएका अलिअलि बच्चे खुचेका जमिनलाई बाटो हाल्ने ठाउँ भएन सिद्ध्याउनका लागि होइन। अनि के रहेछ भन्नुहुन्छ भने यसको गुदी खोतल्दै आउँदाखेरि सबै एडिबीले लगानी गरेको ल्यान्ड पुलिङ छ, देख्नुभएको छ भनेको। अनि हाम्रा अलिअलि बचेका जमिन प्लटिङ गराएर अनि घर बनाउने एडिबीको पैसा लोनमा लिनका लागि सहरी विकास प्राधिकरणबाट एडिबीकै लगानीमा ल्यान्ड पुलिङ गर्न किन परेछ यहाँ है? औद्योगिकरणले सहरीकरण होस्, मैले बारम्बार भनेको छु कि पहिल्यैदेखि। चितवनमा 5 वर्ष अगाडि सिडिओ कार्यालयमा कुरा उठाएको मैले होइन। हामीले असार 15 को दिन जुन वर्ष दोस्रो वर्ष चाहिँ यिनीहरूले धान दिवस मनाउनुको सुरु गरेर दोस्रो वर्ष चितवनको सिडिओ कार्यालयमा गमलामा धान रोपेको हामीले है। खेतीका जमिन सिद्ध्यायो, आज धान दिवस मनाउनु पर्यो, घाँटीमा बिउका माला उनेर भनेर किसानले राखेको बिउ कति माया होला, 1 फोक्टो बढी पुग्ने बिउ चाहिँ नेतालाई माला लाउँदै सिद्धिन्छ क्या यहाँ। जुनले खेतीका जमिन सके तिनैले माला लगाएर रत्तेउली देखाउनुपर्छ यहाँ। अनि हो त्यो बेलामा चाहिँ चितवनको सिडिओ साहबले जिल्लाभरिका नेताहरूलाई बोलाएर जमिन प्लटिङ रोक्नु पर्यो भनेर चाहिँ कुरा राख्दाखेरि हामीले महानगरपालिका प्रस्ताव गरेको छ भरतपुरलाई। महानगरपालिका बनाउनका लागि जनसङ्ख्या पुगेको छैन, हामीले पाहाडका बस्ती ल्याएर पनि बसाल्न छ, जग्गा प्लटिङ रोकिन्न भनेर नेकपा एमालेको जिल्ला अध्यक्षले भनेको छ क्या सिडिओ कार्यालयमा। भनेपछि यिनका अत्याचार कति त नि। अनि उनीहरू नै आज यो जात्रा गरे भनेको त परिचय त दिए। महेश बस्नेतलाई के कुराबाट बाहिर न्यु झिकुम यो अत्याचार मचाएको भन्ने चाहिँ मलाई पनि लागिरहेको थियो। गुनासो अलि पहिल्यैदेखि आएको थियो होइन। यसपालि असार 15 गते उनीहरूले अरू ती झोले झाम्टे नङ्गिएको त मतलब छैन। महेश बस्नेत र प्रदीप गेवाली हो क्या यो काण्डबाट नङ्गिनु पर्ने। ती झोले झाम्टे भनेको त उसले उठ बस्दा उठ गर्छन्, बस भन्दा बस गर्छन् होइन। तर किनभने हिजो नै असार 15 मानव रोपेर मुरी फलाउने दिन असार 15 होइन। हामी सबैले सम्झँदा किसानहरूको पर्व नभएर यो राष्ट्रिय पर्व पनि हो। तर अब त्यसलाई यसले व्यङ्ग्य बनाए भन्ने कुरा यहाँको रह्यो होइन। हुन त प्रधानमन्त्री केपी शर्मा ओली हरेक कुरालाई टुक्का र व्यङ्ग्य गर्न सिपालु हुनुहुन्छ। उहाँका अत्यन्त विश्वासो पात्र पनि हुनुहुन्छ महेश बस्नेतजी होइन। र अहिले फेरि हुँदाहुँदै अर्को पनि आयो, प्रधानमन्त्री केपी शर्मा ओली जो प्रधानमन्त्रीको पदमा पदासीन हुनुहुन्छ, उहाँले हिजो आफ्नो केन्द्रीय समितिको बैठकमा चाहिँ आन्दोलनको लागि तयारी रहनुपर्छ भनेर भन्नुभयो भन्ने कुरा पनि बजारमा आयो। यसलाई यहाँले कसरी लिनुभएको छ? म दुवैपट्टि भन्छु। एउटा कुरो यतापट्टि यो धान रोपाइँको कुरा छ नि, त्यहाँ चाहिँ आज एमालेको नरनाथले फेरि कृष्ण कणेललाई लगेर त्यहाँ जोडिरहेछ, महिलाहरूको बदनाम गर्यो भनेर है। यो चाहिँ अभियन्ता मर्मत केन्द्र भनेर जब महेश बस्नेतहरूले बनाएको थिए नि, आज कृष्ण कणेलले पनि समाजसेवा धेरै गरेको कारणले पार्टीले रोपाइँ आयोजना गरेर लगेर कृष्ण कणेललाई फसाइँदैछ त्यहाँ। यो पनि एउटा यिनीहरूले गिरोह नै सञ्चालन गरेर नियोजित गरेको कार्यक्रम हो है होइन। उनका पार्टीले आयोजना गरेको ठाउँमा कृष्ण कणेललाई यहाँ जेल हाल भन्न पाइन्छ अहिले? एउटा कुरो त्यो भनेर छ भने आयोजकलाई हाल्नु पर्यो नि। हो, आयोजकलाई हाल्नु पर्यो नि त। महेश बस्नेत त प्रदीप गेवाली चोखो बसेर कृष्ण कणेललाई ल जेल हालौँ त, हामी पनि हेर्छौँ है। अब उनीहरूले पनि आफ्नो परिचय बाँड्दैछन् यो मानेमा। अब ओलीले चाहिँ भनेको कुरामा आन्दोलन गर्न जेसुकै गर्न ओलीका लागि मात्रै मन परिरहेछ देश होइन, ओलीको मात्रै रहेछ क्या नेपाल। जस्तै अब देखिहाल्नु भएको छ एमाले भित्र पार्टीको निर्णय नमानेको भनेर भन्दा पनि शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनका लागि सहयोग गरेको भनेर माधव नेपाललाई पार्टीबाट निकाला गरेर अहिले स्पष्टीकरण सोधिएको छ भने
माधव नेपालले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन सहयोग गर्न चाहिँ गल्ती भयो होइन, तर ओलीले आफ्नो पार्टीको माधव नेपाललाई गलत त्याएर मधेसवादी दललाई ल्याएर सिङ्गो मन्त्री परिषद खडा गर्न चाहिँ गल्ती होइन। ओलीले चाहिँ पार्टीको निर्णय मान्नु पर्दैन। ओलीको जे निर्णय आयो त्यही हुन्छ पार्टीको निर्णय चाहिँ है। ओलीले जे पनि भन्छ। अब अहिले के कुरा सुनिएको छ भन्नुहुन्छ भने प्रदीप गेवाली, महेश बस्नेत, ओली, ईश्वर पोखरेल र एकजना 5जना नेताहरूले के गोप्य सहमति गरेका छन् र निर्णय गरेका छन् भने चुनावसम्मका लागि हिन्दू राष्ट्र र यो संहिताको विरुद्धमा बोल्दिउँ, बोलेर के जान्छ र भोट नआउने भयो भने सल्लाह। त्यही भएर महेश बस्नेतले हिजो केन्द्रीय समितिमा 8वटा बुदा राख्दै यो विषय राख्नुभएको भन्न खोज्नुभयो। हुनसक्छ आफ्ना पार्टीका भोटर सबै हिन्दू राष्ट्र र राजतन्त्रतिर जाने भए त्यो भएको कारणले हामीले अहिलेका लागि जनताहरू चाहिँ विरुद्धमा आइरहेको बेलामा यो संहिता खारेज गर्छौँ र हिन्दू राष्ट्र ल्याउँछौँ भनेर लेखिदियो भने त बोलिदियो भने चुनाव अगाडि भनेछन् र के चुनाव अगाडि बोल्दै के नै जान्छ र लेखिदिउँ न भनेछन् र निर्णय गरेको होइन। त्यति गरेर त फेरि एमालेका कार्यकर्ताको भोट त त्यतै आउँछ नि, भोटर्सको भोट त त्यतै आउँछ नि, रणनीति अपनाएका उनीहरूले। तर यिनीहरूको लक्ष्य छ, उद्देश्य छ भने अहिले केपी ओलीको एकलौटी सरकार छ, आज घोषणा गरिदिउँ तल हिन्दू राष्ट्र होइन, आज संहिता खारेज गरिदिउँ त। विद्या भण्डारीले अध्यादेशबाट संहिता खारेज गरिदियोस्, कसैले पनि विरोध गर्दैन यहाँलाई। विद्या भण्डारीले अध्यादेशबाट हिन्दू राष्ट्र घोषणा गरिदियोस्, कसैले पनि विरोध गर्दैन यहाँलाई। तर फेरि चुनावसम्म बोल्ने भनेर यहाँ नाटक झिक्ने अनि एमालेका मान्छे बिकिहाल्ने भनेपछि जनता त उनीहरूले चिने नि, उनीहरूलाई त के गाली गर्ने त, नेतालाई गाली किन गर्ने? जनता त ओलीले जे भन्यो त्यतै जाँदो रहेछ भनेर त उनीहरूले बुझिसकेको रहेछ नि त। भनेपछि त हेर्नुहोस् त 5जना एमालेका गिरोहले यो देश सिँगै टाट पल्टाइसकेको। जस्तो मैले अघि पनि सोधेँ, फेरि पनि सोध्न चाहेँ मैले यहाँलाई होइन। हजुर, जस्तो प्रधानमन्त्रीको पदमै आसीन रहेका व्यक्तिले आन्दोलनको धम्की चाहिँ दिन मिल्छ? खै अब नेपालमा भन्दा नि केपी ओलीले जे पनि गर्न मिल्छ के। केपी ओलीले यो मिल्छ यो मिल्दैन, उसको मर्यादा यो हुन्छ, नैतिकता यो हुन्छ, उसको अधिकार क्षेत्रभित्र यति कुरा पर्छ भनेर त्यो कुनैको केहीको मूल्याङ्कन नै हुँदैन। केपी ओलीको हकमा चाहिँ केही पनि हुँदैन। नाटक पनि खेल्ने हो, हास्य व्यङ्ग्य पनि उसैले चलाउने हो होइन, धामी पनि आफै, डाक्टर पनि आफै, मलामी पनि आफै, बोक्सी पनि आफै भन्छन् नि। त्यस्तै हो केपी ओलीको, त्यो अर्थ राख्दैन केपी ओलीको बोलीले। जस्तो हामी आज सम्मानित सर्वोच्च अदालतमा मुद्दा परेको छ, प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ, संविधानको धारा 76 को 3 अनुसारको सरकारले 4 अनुसारको विश्वासको मत नलिएर संविधानको 76 को 5 अनुसार हुँदै 6 र 7 टेकेर गरिएको विघटनको विरुद्ध अहिले सम्मानित अथवा मुद्दाको छ। आज मुद्दा चाहिँ अन्तिम बहस पनि छ। यो बहस पछाडिको निर्णयले हो कि प्रधानमन्त्री तर्सेर आन्दोलनको तयारी हो कि भन्ने पनि चर्चा छ। यहाँलाई चाहिँ के लाग्छ? यस्तो गरिदिनुहोस् न, तपाईँहरू पत्रकार हो, ओलीलाई नै गरेर सोधिदिनुहोस् तपाईँहरू कसको विरुद्धमा आन्दोलन गर्ने होइन? सरकारले कसको विरुद्धमा देशमा आन्दोलन गर्छ? कहीँ इतिहास छ संसारमा? त्यो प्रश्न उहाँलाई सोधिदिनुहोस्, म जान्दिनँ होइन। अब यो जुन सर्वोच्चको कुरा छ यो त यिनीहरूले सुरुमा संविधान बनाउँदा नै आफ्ना अनुकूलका पात्रहरू ठडाउनको लागि कतिवटा पोइन्ट, एउटा प्रधानमन्त्री बनाउनका लागि अरू देशका संविधानमा यति नै पोइन्ट हुन्छन्, पहिल्यै त पासो थापिसकेको छ नि त। त्यहाँ भएसम्म त चलखेल गर्छन्, चलखेल गर्नै बनाएको संविधान छ। र मैले के भनेको भने यो संविधानले न कुनै पनि पार्टीले जस पाउँछ, न कुनै पनि न्यायाधीशले जस पाउँछ, न कुनै प्रधान न्यायाधीशले जस पाउँछ। यो भएको कारणले गर्दा यो संविधानै झुर्छ, यसलाई फ्याँकिदिउँ। प्रधानमन्त्रीले गलत त्याएको, मधेसवादी दलले डढाएको, जो सरकारमा गए तिनले डढाएको संविधान किन कोट्याइराख्यो सर्वोच्चले? म त त्यही अचम्म लाग्छ के। सर्वोच्च भनेको त यस्तो संस्था हो जसले त संविधानलाई चाहिँ एउटा नयाँ नजिर स्थापना गरेर यो पनि ठिक छैन यो पनि ठिक छैन यसो गरौँ भनेर पनि त बनाउने अधिकार त छ नि। मैले बारम्बार भनेको छ, चोलेन्द्र शमशेर जबराले राष्ट्र बचाउन चाहने भए संविधानको पाना मात्रै नपल्टाउनुहोस्, सरकारले नै गलत त्याइसकेको संविधानको पाना पल्टाउनुभन्दा नयाँ नजिर खडा गर्नुहोस् के। अब देशलाई शेरबहादुर देउवा, प्रचण्ड, केपी ओली कसैको हातमा नदिनुहोस्, बरु आफू चलाउनुहोस् के। कति मुद्दा लडाएर बस्नुहुन्छ के होइन? भोलि आज ल फेरि संसद विघटनको त अस्तिको भर्खरैको स्थापना गरेको नजिर छ नि, त्यही नजिरले फेरि संसद स्थापना हुन्छ। केपी ओलीले गैर कानुनी रूपले काम गरेकै छ, 4 नागेर 5 मा आएको छ, तपाईँले भनिसक्नुभयो होइन। 4को आधारले गर्दाखेरि फेरि संसद पुनर्स्थापना त हुन्छ, फेरि हाल्ने हो नि त केपी ओलीले त। संसदको ठुलो दल त फेरि उनी हुन्छन्, फेरि विघटन गर्ने हो, कुर्सी छोड्ने होइन। भनेपछि अब 6 बाँकी छ, 7 बाँकी छ, 8 बाँकी छ होइन। अनि कहिलेसम्म खेलाची गर्ने? दुनियाँ सामु बेइज्जत हेर्नु। विदेशमा विदेशमा हुने नेपालीले के भन्नुभएको छ भने हिजो अस्तिसम्म त हामीलाई यहाँ नेपालका भनेर 20 वर्ष अगाडिसम्म, 10 वर्ष अगाडिसम्म नेपाली नागरिक भनेर कस्तो हामीलाई सम्मान गर्थ्यो भने अहिले हामीले चाहिँ हाम्रो परिचय नै लुकाएर होइन, पासपोर्ट भिजा नै लुकाएर हिँड्नुपर्ने अवस्था छ।
त्यो भएको कारणले गर्दाखेरि अति नै भयो बदनाम भयो देशको भनेर गुनासो हाम्रो पासपोर्टलाई विश्वको 183औं नम्बरमा राखेको छ हैन। हजुर जुन देशको पासपोर्ट देख्ने बित्तिकै नाक खुम्चाइहाल्छन् विदेशीले हैन। हामीलाई अरूलाई सरासर गएर विश्वका 8-10 वटा राष्ट्रका पासपोर्ट देख्ने बित्तिकै बिना चेक रोकटोक जान्छ उनीहरू। तर हाम्रो पासपोर्ट देख्ने बित्तिकै हामी क्युमा बस्नुपर्छ। अब हामी पुरै सबै चिज परीक्षण गर्नुपर्छ हैन। भनेपछि राष्ट्रिय अस्मिता पनि सिद्धिरहेछ। नेताले यी चिज सबै सकेका हुन् त? यसो राष्ट्रिय अस्मिता सिद्धिएको चाहिँ नेता साथसाथै जनताले पनि हो। तपाईँ अरू केही विचार गर्नु पर्दैन। जनताले एकपटकलाई अझ दुःख पाउनुपर्छ म भन्छु नेपालमा है। किनभने नेपालबाट यहाँ एउटा के अरे गणतन्त्रात्मक मुलुकका नाइकेहरू हात्तीहरू पाल्नका लागि राजतन्त्रको मुलुकमा गएर मागी खाएर जागिर हैन, मैले चित्त दुखाएको होइन, सोच्नुहोस् भनेको है। त्यहाँ गएर जागिर मागी खाएर हरेक देशमा नेपालका पार्टीका जडौरी पार्टीका चाहिँ पार्टी खोलेर बसेका छन् क्या नेपालीहरू। झुन्ड बनाएर तिनै पार्टीका लडाइँ गरेको छ साउदीमा, कतारमा, दुबईमा, मलेसियामा, अमेरिकामा, उता बेलायतमा। हेर्नुहोस् अमेरिकामा यो 10औं चाहिँ एनआरएनएको उसमा रहेछ होइन, अधिवेशनमा मारामार गरेको जात्रा हेर्नुहोस् त भन्दाखेरि अब नेपाली जनता नै उस्तै छ के। यिनैलाई पछ्याउँछ नि त, भोलि पनि यिनैलाई पछ्याउँछ भनेको चाहिँ जनताले कुरा नबुझिन्जेलसम्म यस्तै हो। देशको अस्मिता गलत्याउनुमा नेताको मात्रै हात छैन, जनताको पनि छ। हिजो भोट दिँदा त तपाईँले पनि दिउँ मैले पनि दिउँ, काम गलत गरे है नेताले भनेपछि अम्ला ठडाउनु पर्दैन जनताले, त्यो गरेको खोइ त। त्यही भएर मैले बारम्बार भन्ने गरेको छ, जनताको सर्वोच्च आयोग स्थापना गरौँ। जनताहरूलाई चाहिँ आफ्नो आवाज गुनासो पर्ने ठाउँ त्यहाँ हुन्छ, उजुरी गर्ने ठाउँ त्यहाँ हुन्छ, नेता आफै तह लाग्छन् त्यसपछि जुन व्यवस्था भए पनि भनेर मैले बारम्बार आह्वान पनि अहिले गर्नु। जस्तो अर्को कुरा यहाँले उठाइराख्नु भएको छ, जनता जताबाट पनि पिल्सेका छन् हैन। यतिखेर कोरोना विरुद्धको खोप जुन विषयले एकदमै तातेको छ हैन। कोरोनाको पहिलो खोप लगाइसकेपछि अब दोस्रो खोप चाहिँ कहिले आउँछ भनेर यहाँ धेरै व्यक्तित्वहरू लागिराख्नु भएको छ, कुरिराख्नु भएको कुरा छ। तर अमेरिका जस्तो एउटा सम्पन्न राष्ट्र, विश्वकै बादशाह भनिन्छ, त्यो मुलुकमा आज कोरोनाको खोप लगाउनेलाई जिन्दगीभर तिमीलाई दैनिक 1 किलो मासु दिन्छौँ, तिमीलाई घर दिन्छौँ, तिमीलाई चाहिँ 5 लाख पैसा दिन्छौँ, तिम्रो जीवनभर तिमीले गाडी चढ्नको लागि फ्युल दिन्छौँ, तर लगाइदेऊ है भनेर त्यहाँको सरकारले आह्वान गर्नु परेको छ। तर हाम्रो जनता त सोझा हुन् वा हाम्रो जनता बाठा हुन् त, उनीहरू चाहिँ खोप लाउन पाऊँ भनेर दौड्दैछन्। के होला, यहाँलाई के लाग्छ? यस्तो हो कि अब अमेरिकी जनताहरूले अमेरिकाको चाहिँ त्यो फुड ड्रग एडमिनिस्ट्रेसनले नै अस्ति एउटा घोषणा गरिसकेको छ कि अमेरिकामा निकालेको अहिलेको खोप एस्ट्राजेनिक र मोडर्ना भन्ने दुईवटा नामको खोपले मान्छेलाई मुटु रोग देख्यो, मुटु सुन्यो, धेरैभन्दा धेरैको बन्द गरेछ अहिले होइन। तर पहिलेदेखि हल्ला भएअनुसार त जनसङ्ख्या घटाउनका लागि ल्याइएको कोरोना भन्ने जुन हल्ला अहिले गएर म्याच भएको छ, त्यही भएर खोप लगाएको बापतमा चाहिँ 2 वर्ष पछाडि नै, 1 वर्ष पछाडि नै, 3 वर्ष पछाडि नै मरिन्छ भने कसले आजीवनको मासु र भात खोज्छ त नि। अमेरिकी जनता बाठा भए, त्यही भएर खोपको विद्रोह गरे होइन। तर नेपालीहरूलाई केही थाहा छैन, खोप भनेको हाम्रो पुनर्जीवन दिने होइन, मरिसकेको जीवन बचाउने भनेर नेपालीले बुझे। स्टडी गर्न खोजी गर्न नेपालीले केही पनि जान्दैनन्, अमेरिकाले स्टडी गरिहाल्छन्, खोजी गरिहाल्छन्, समाचार बुझिहाल्छन्। त्यही भएर अहिलेको कोरोनाको भ्याक्सिन भनेको खराब रहेछ, हामीलाई नै सिद्ध्याउन ल्याएको रहेछ भनेर बुझिसके उनीहरूले। प्रमाणित अमेरिकी सरकारले गरेर लुकाएको छ होइन। त्यही भएर उनीहरूले चाहिँ उताकाले जे गरे ठिक गरे। नेपालीहरूले अस्ति देखेको थिएँ ज्ञानेन्द्र साई लगायतले खोप तुरुन्तै ल्याइनस् भने सरकार भत्काइदिन्छौँ भनेर लाइभमा बोल्नु भएको थियो क्या फेसबुकमा। म भन्छु कि अभियन्ता होस् कि जोसुकै होस्, विषयवस्तु बुझ्नुहोस् न। पहिले खोपले काम गरेछ त संसारमा? इन्डियालाई रोक्यो त कोरोना, अमेरिकालाई रोक्यो, ब्राजिललाई रोक्यो, बेलायतमै कोरोना रोकिया छैन नि। चीनले खोप निकाल्यो सिनोभ्याक्स भनेर, तर चीनको प्रशासित क्षेत्र हङकङमा अमेरिकाको खोप लगेर लगाइयो भनेको चीन आफै विश्वस्त छैन होइन। मैले अमेरिकाको एस्ट्राजेनिक र मोडर्ना भनिहालेँ, दुईटाले मुटु सुन्निने रोग भट्टाभट लागै छ अहिले। अपेक्षित भन्दा उल्लेख्य मात्रामा देखियो समस्या भनेको छ होइन। अब भारतको कोभिसिल्ड, भारतको 2टा खोप छ, एउटा कोभिसिल्ड र एउटा के थियो मैले अहिलेलाई झट्ट नाम बिर्सेँ। भारतको कोभिसिल्डले चाहिँ एउटा गुलियम बेरी भन्ने सिन्डम ल्यायो। त्यो सिन्डम भनेको कस्तो हुन्छ भन्नुहुन्छ भने प्यारालाइसिस, पक्षाघात गराउने होइन। खतराकै एक साइडको नसा नै गलाइदिने, फ्यात्तै मान्छेलाई उठ्नै नसक्ने बनाइदिइहाल्ने। जस्तो नेपाल संस्कृत विश्वविद्यालयका पूर्व उपकुलपति तथा पूर्व सांसद नेपाली काङ्ग्रेसका नेता पनि हुनुहुन्छ विदुर प्रसाद पौडेलले भ्याक्सिन लिएर निलिबित्तिकै उहाँलाई समस्या देखियो र उहाँ तत्कालै त्यही नै अस्पताल भर्ना हुनुभयो। उहाँको प्यारालाइसिसको कारणले उहाँको निधन हुन गयो। यस्तै कारण हुनसक्छ? कारण त्यो बिल्कुल छ नि। अहिले जर्मनको डक्टरले, जर्मनको एन्थ्रोपोलोजिस्ट भन्न आएछ, प्याथोलोजिस्ट डक्टरले के भनेको छ भने यो खोप भनेको मान्छे मार्नका लागि ल्याएको। तपाईँले अहिले गुगलमा गएर खोजेर हेर्नुभयो पनि हुन्छ होइन। यो
भ्याक्सिनेटेड इज टु डाई भनेको छ के हैन भ्याक्सिन लगाउनु भनेको मर्नु हो प्याथोलोजिस्टले भनेको छ के जसले भ्याक्सिन परीक्षण गर्छ नि त्यसैले भनेको छ भनेपछि हामीले बुझ्नु पर्यो नेपालभित्र पनि खोप लगाएका अधिकांश धेरै डाक्टर पनि बित्नुभयो धेरै मान्छे पनि बित्नुभयो रोगी पनि हुनुहुन्छ बिरामी पनि हुनुहुन्छ मेरो दिदी 5 थरमा स्वयंसेविका हुनुहुन्छ उहाँले खोप लगाएका दिनदेखि मुटु दुखेको अहिलेसम्म दुखिरहेछ मलाई गुनासो गर्नुभयो अस्ति के भएको होला यस्तो भन्नुभयो त्यस पछाडि मैले खोजी गर्दाखेरि यो कुरा भेट्टाएँ नेपालमा पहिलो पटक चाहिँ यो भ्याक्सिन लगाएर मुटु रोग लाग्यो अरे भनेर सार्वजनिक सञ्जालबाट पोख्ने मान्छे मै हो है अहिले धेरैजना बोलिसक्नु भएको छ यो विषयमा अहिले तत्काल अहिले चाहिँ हैन अनि अगाडि एउटा न्युजको पनि नाम थियो अनलाइन न्युजको त्यो अहिले मैले नाम बिर्सेँ उहाँले पनि त्यही अमेरिकाको समाचार हाल्नु भएको रहेछ नेपालीमै बनाएर हैन तर बुझ्नु पर्यो कि भ्याक्सिन लगाएका व्यक्तिहरू सबै बाँचेका छैनन् र गुगलमा हानेर खोज्नुभयो भने भ्याक्सिन लगाएकाको चाहिँ बचाउने दर 81% छ भ्याक्सिनै नलगाएका मान्छे 99% बाँचिरहेको छ कोरोना लागेर हैन भनेपछि त भ्याक्सिन नलाउनेको बाँच्ने दर बढी छ नि त हैन अनि किन लगाउने त भन्दा यो भ्याक्सिन त उनीहरूले परीक्षणका लागि ल्याइरहेका छन् यसले भोलि हाम्रो मुटु ड्यामेज गर्न सक्छ किडनी ड्यामेज गर्न सक्छ हैन अनि लिभर ड्यामेज गर्न सक्छ अस्ति मैले त्यत्रो विषय उठाएँ लिभर ड्यामेज गर्दैछ है यो कोरोनाको नाममा दिने औषधिले भनेर है त्यो बेलामा त्यो औषधिको बारेमा खोजी नै गर्दै गरेन सरकारले अरू देशको सरकार भए सानो कुरा बाहिर आउट हुने बित्तिकै मबाट सोर्स खोज्छ यहाँ सम्बन्धित ठाउँबाट खोज्छ यो कुरालाई त अन्तिमसम्म परिणाम त ल्याएर छाड्छ नि स्टडी गरेर तर यहाँका डाक्टरले लुकेर लेख्दैछन् हैन सिआइबीले भित्रबाट खोजी गर्दैछ कोरोनाको नाममा लगाएको रेमडेसिभिर इन्जेक्सन भन्ने थिएँ अस्ति मैले अब रेमडेसिभिर इन्जेक्सनको बारेमा सरकारले नखोज भनेर दबाब दिइरहेछ स्वास्थ्य मन्त्रालय लागेर लेख भनेको छ डाक्टरलाई भनेपछि त हामी त विश्वको परीक्षण गर्ने थलो परीक्षण गर्न थालो नेताले कमिसन खाए हाम्रो शरीर परीक्षण गर्न दे भोलि आज खोप लगाएका व्यक्तिलाई हैन रेमडेसिभिर इन्जेक्सन लगाएका व्यक्तिलाई हिजै असर देखेन भने भोलि भविष्यमा जे पनि देखिन पनि सक्छ काम गर्न पनि सक्छ तर रेमडेसिभिर लगाएकालाई काम गर्दैन मर्छ है त्यो अमेरिकाले बन्द गरिसकेको औषधि हो खोपले काम गर्न सक्छ भन्दा पनि अहिलेसम्म निस्केका विशेष अहिलेसम्म नाम चलेका 4वटा खोप 4वटा खोपले अनि तपाईँ अन्त्यमा के भन्नुहुन्छ कि यो खोप लिनु ठिक कि बेठिक यहाँको विचार म ठिक र बेठिक भन्दिनँ अरूलाई आफ्नो विचार गर्नुहोस् मैले चाहिने कुरा जति भनिदिइसकेको छ तपाईँले नलाउनुहोस् भन्न पाउँदिनँ खोप नलागेको मान्छे भन्दा भोलि मर्छ कोही त होइन अनि खोप नलागेको मान्छे चाहिँ तारा बरालको कारणले मैले खोप लाइन र मरेँ भन्न पाउँदैन म खोप लाउँदिनँ मलाई जबरजस्ती गर्न पाउँदैन डाक्टरले कुनै टोलले जबरजस्ती गर्न पाउँदैन मेरो इच्छाको हुन्छ जबसम्म WHO ले प्रमाणित गर्दैन अनुमति मात्रै दिएको छ अहिले होइन प्रमाणित गरेको छैन खोप कसैले परीक्षण गर्छौ भने अनुमति छ भनेर दिएको मात्रै छ अनुमतिको खोप र प्रमाणित नभएको खोप मैले लगाउन बाध्यता पार्न पाउँदैन सरकारले म लगाउँदिनँ अरूले आफ्नो जिम्मा आफै लिने हस् एकदमै महत्त्वपूर्ण कुराकानी भयो कुराकानीका लागि धन्यवाद यहाँलाई हस् नमस्कार धन्यवाद समाजको आवाज.com